हिमाली देशको रूपमा प्रसिद्धि पाएको नेपाल विश्वकै सुन्दर देशमध्ये एक हो। विश्वको सर्वोच्च शिखर सगरमाथाको अवस्थितिले पनि नेपालको गरिमालाई अझ बढाएको छ। साना ठूला पहाड़ पर्वत हुँदै उत्तरी सीमामा मालाझै बनेर रहेका छन् यस्ता हिम श्रृंखलाहरू। करिब 170 किलोमिटरको दूरीभित्र उच्च हिमाल, विशाल पहाड़ र तराईका समथर फाँटहरू रहेका छन्। पूर्वदेखि पश्चिमसम्म नेपालको भूबनोट यस्तै प्रकृतिको छ। अत्यन्त भिरालो भूबनोटको बीच बीचबाट हिमाल पहाड़ हुँदै तराईतर्फ करिब 6000 जति नदीनालाहरू बगेका छन्। नेपालको हिमाली तथा पहाड़ी क्षेत्रमा रहेका गाउँहरूको बीचबाट बग्ने यस्ता नदीहरूका कारण दूरीका दृष्टिकोणले ज्यादै नजिक रहे तापनि यस्ता गाउँहरू एक अर्का बीचको सम्पर्क र सम्बन्धबाट विच्छेद रहनु परेको छ। भौगर्भिक चुनौती तथा साधन र स्रोतको कमीका कारण ती क्षेत्रहरूलाई आगामी धेरै वर्षसम्म पनि सड़क सञ्जालसँग जोड्न नसकिने स्पष्ट छ नै। तसर्थ यस्ता क्षेत्रका बासिन्दाहरू गोरेटो र घोडेटो बाटोमा नै निर्भर रहन बाध्य छन्। फलस्वरूप यहाँका बासिन्दाको सम्बन्धलाई जोड्ने र यिनको आवश्यकतालाई तत्काल सम्बोधन गर्ने भरपर्दो माध्यम बनेका छन् यस्ता झोलुङ्गे पुल। भनिन्छ आवश्यकता नै आविष्कारको जननी हो। यस्ता साना ठूला नदी खोलाहरू पार गर्ने सजिलो र भरपर्दो माध्यमको आवश्यकताको महसुस गरेर ग्रामीण क्षेत्रका समुदायले विभिन्न उपायहरूको खोजी गरेको अभिलेख पाइन्छन्। सुरुमा नदी खोलाहरू तर्नको लागि यस्ता साँघुरा स्थलहरूको छनौट गर्ने र यस्ता स्थानहरूमा लामा ठूला एवं बलिया काठका मुढाहरू तेर्स्याएर साँघु निर्माण गरेर नदी खोला पार गरिन्थ्यो। फराकिलो ठाउँमा साँघु बनाउनु चुनौतीपूर्ण मानिन्छ र कति स्थानमा त सम्भव पनि हुँदैन। त्यसैले त्यस्ता स्थानहरूमा समुदायको चयनमा लहरा, चोया, बेत, काठ, बाँसको प्रयोग गरेर अलि विकसित र व्यवस्थित साँघु बनाउन थालियो। स्थानीय प्रयासबाट सजिलै निर्माण गर्न सकिने भएकोले यस्ता साँघुहरू त्यस समयका एकमात्र विकल्प रहेका थिए। यदाकदा यस्ता साँघुहरूको प्रयोग आज भोलि पनि देख्न पाइन्छ। हेर्दा कहाली लाग्दा यस्ता साँघुहरू निकै जोखिमपूर्ण हुन्छन्। यस्ता साँघुहरू वातावरणसँगै खिन्छन् र पटक पटक निर्माण गरिरहनु पर्ने पनि हुन्छ। बिस्तारै मानिसहरू यस्ता ठूला र फराकिला नदी पार गर्न तुइनको प्रयोग गर्न थाले। ज्यादै जोखिम रहेको यस्ता तुइनको प्रयोग अझै पनि प्रशस्तै देख्न सकिन्छ। समयको विकासक्रमसँगै गाउँहरूमा नै निर्माण भएका यस्ता फलामका ठूला सिक्रीहरू बनाई तुलनात्मक दृष्टिले सुरक्षित र टिकाऊ पुलहरू बनाउन थालियो। फलामको सिक्रीबाट बनेका यस्ता पुल तुलनात्मक रूपमा खर्चिलो भए पनि बलिया र भरपर्दा थिए। तसर्थ पुल बनाउने यो सिप मुलुकभरि विस्तार हुँदै गयो। त्यसपछि पुल निर्माणमा फलामको सिक्रीको सट्टामा यस्ता फलामका लट्ठाहरू प्रयोगमा आउन थाले। यसरी नेपाली पनसँग गाँसिएको यस्ता झोलुङ्गे पुल बनाउने प्रविधिको विकास क्रमशः नेपालमा धेरै अगाडिदेखि सुरु भएको हो, जसमा स्थानीय स्तरमा उपलब्ध स्रोत, सिप र प्रविधिको पूर्ण प्रयोग भएको पाइन्छ। नेपालमा सर्वप्रथम आधुनिक झोलुङ्गे पुल बनाउने कार्यको सुरुवात राणाकालीन प्रधानमन्त्री श्री 3 चन्द्रशमशेरको पालामा भएको हो। त्यस समयमा फलामे सामान स्कटल्याण्डबाट आयात गरी केही शहरी तथा व्यापारिक स्थानहरूलाई जोड्ने मुख्य मार्गहरूमा बनेका काला स्कटिस पुलहरूलाई नै नेपालमा सबैभन्दा पहिला निर्मित आधुनिक पुलहरू मान्न सकिन्छ। चुच्चे खम्बाहरू भएका यी स्कटिस पुलहरू हालसम्म पनि प्रयोगमा छन् र स्पष्ट भूचिन्हको रूपमा देख्न सकिन्छ।
2007 सालमा नेपाल जब बाहिरी विश्वका अन्य राष्ट्रहरूसँग सम्पर्कमा नेपालको वृद्धि भयो, त्यसपछि विदेशी सहयोग प्राप्त हुन थाल्यो र यसै क्रममा युनाइटेड स्टेट्स अपरेसन मिसन नामक अमेरिकी संस्थाले नेपालमा झोलुङ्गे पुल निर्माणको लागि विशेष सहयोग गर्यो। विक्रम सम्वत 2015 सालमा एकजना स्विस नागरिक टोनी हेगनलाई नेपालमा झोलुङ्गे पुल लगायत अन्य विकासका आयोजनाहरूको गतिविधि अध्ययन गर्नको लागि यहाँ पठाइयो र उहाँले नेपालमा झोलुङ्गे पुल सबैभन्दा महत्त्वपूर्ण इन्फ्रास्ट्रक्चर हो भन्ने कुरामा जोड दिएर 2017 देखि 2021 सम्म अमेरिकन संस्था र स्विस इन्जिनियरहरू मिलेर झोलुङ्गे पुलको निर्माण कार्य भयो। तत्पश्चात योजनाबद्ध रूपमा झोलुङ्गे पुलको निर्माण थालनी भएपछि यसलाई अझ व्यवस्थित रूपमा लैजान विक्रम सम्वत 2020 सालमा सस्पेन्सन ब्रिज डिभिजनको स्थापना भयो। झोलुङ्गे पुल निर्माणको मेरुदण्डको रूपमा रहेर यस डिभिजनले उच्च प्रविधियुक्त झोलुङ्गे पुलहरू निर्माण गरिरहेको छ। सन् 1972 देखि साटा मार्फत स्विस सरकारको सहयोगमा झोलुङ्गे पुल निर्माण कार्यक्रम सुरु भयो। सन् 1990 को दशकको अन्त्यतिर आएर नेपाली इन्जिनियरहरू आफै स्थानीय आवश्यकता सुहाउँदो पुल डिजाइन गर्न सक्षम भए। साथै उनीहरू प्राविधिक तथा योजना कार्यान्वयन गर्ने जिम्मेवारी आफैले वहन गर्न सक्ने समेत भए। सन् 2006 देखि सस्पेन्सन ब्रिज डिभिजनलाई हेल्वेटासबाट प्राप्त हुँदै आएको सहयोग बन्द भयो। हाल नेपाल सरकारको मात्र आर्थिक व्यवस्थापनमा यस डिभिजनबाट झोलुङ्गे पुल निर्माण भइरहेको छ। नेपालमा झोलुङ्गे पुलको नर्म्स र स्ट्यान्डर्डहरूको विकासमा सस्पेन्सन ब्रिज डिभिजनले अग्रगामी उन्नति गर्यो। विगतमा एकै किसिमको प्रविधियुक्त पुलहरूको निर्माण भई आएकोमा हाल आएर लामो तरिको झोलुङ्गे पुल अर्थात् लङ स्पान ट्रेल ब्रिज, छोटो तरिको झोलुङ्गे पुल अर्थात् सर्ट स्पान ट्रेल ब्रिज र ट्रस पुल गरी 3 किसिमका प्रविधिहरू अपनाई नेपालमा झोलुङ्गे पुलहरूको निर्माण गरिने गरिएको छ। समुदायले बनाउन सक्ने प्रविधिको आवश्यकता महसुस गरेर हेल्वेटास नेपालले परम्परागत बागलुङ पुलहरूको डिजाइनमा आधारित रही झोलुङ्गे पुलको निर्माण गर्न एउटा बेग्लै डिजाइनको विकास गर्यो। स्थानीय सिप र सामग्रीहरूको उच्चतम प्रयोगमा आधारित यो नयाँ डिजाइनमा टिकाउ र प्रयोगको हिसाबमा सबै इन्जिनियरिङ मापदण्डहरूको पनि पालना गरिएको पाइन्छ। यसरी पहिला स्थानीय स्तरको भनेर चिनिने छोटो तरिको झोलुङ्गे पुलहरूको निर्माण प्रविधि र समुदायमा आधारित कार्यान्वयन प्रक्रिया लागू भएपछि पुलको लागत खर्च प्रति मिटर अमेरिकी डलर 800 बाट 175 मा झर्यो। प्रति वर्ष 6 देखि 10 वटासम्म मात्र बन्ने यस्ता पुलको संख्या आश्चर्यजनक रूपमा बढेर प्रति वर्ष 200 को हाराहारीमा पुग्यो। यसैगरी झोलुङ्गे पुलको विकास क्रममा प्राप्त अनुभवहरूको आधारमा सस्पेन्सन ब्रिज डिभिजन स्तरको प्रविधिलाई परिमार्जित गरी लामो तरिको झोलुङ्गे पुलको नयाँ स्ट्यान्डर्ड कायम गरियो। पहिले सस्पेन्सन ब्रिज डिभिजन स्तरको भनिने यी पुलहरूलाई हाल लामो तरिको झोलुङ्गे पुल भनिन्छ। छोटो तरिको झोलुङ्गे पुल 120 मिटरसम्म सुरक्षित तरिकाले निर्माण गर्न सकिने तथ्य प्राविधिक रूपमा स्पष्ट देखियो। 120 मिटर भन्दा लामो पुल बनाउनु पर्दा लामो तरिको झोलुङ्गे पुलको डिजाइन प्रयोग गर्न थालियो। यसरी छोटो तरिको झोलुङ्गे पुल र लामो तरिको झोलुङ्गे पुलको लागि बनाइएका नयाँ दिग्दर्शनहरूमा पुलको नर्म्स र स्ट्यान्डर्ड तथा प्रविधिहरू 120 मिटर सीमाङ्कनको आधारमा छुट्याइएका छन्। यसैगरी 32 मिटरसम्म लम्बाई भएको ठाउँमा ट्रस ब्रिजको डिजाइन गरिन्छ। यसरी हाल अपनाइएका 3वटा प्रविधिको लागि आवश्यक पर्ने सम्पूर्ण सर्वे म्यानुअल्स, डिजाइन म्यानुअल्स, कन्स्ट्रक्सन म्यानुअल्स तथा सोसियल मोबिलाइजेसन म्यानुअल्स एवं ड्रइङ्सहरू तयार गरी प्रचलनमा ल्याइएको छ। पुलहरूलाई एउटा स्तरीय ढङ्गले एउटा दिगो किसिमले एउटा भरपर्दो बलियो बनाउनको लागि हामीले धेरै म्यानुअलहरू, डिजाइन म्यानुअलहरू एकरूपता ल्याउनको लागि पनि हामीले बनाएका छौँ। कागजी रूपमा हामीले बनाउनु पर्ने दस्तावेजहरू, दिनुपर्ने तालिमहरू र कसरी समन्वय गर्ने भन्ने सम्बन्धमा पनि हामी धेरै तालिमहरू हामीले हाम्रा सरकारवाला तत्त्वहरूलाई अङ्गहरूलाई दिइरहेका छौँ। प्राविधिक, व्यवस्थापकीय र प्रशासनिक कुराहरू पनि दिइरहेका छौँ।
हालसम्मको स्थिति हेर्दा सस्पेन्सन ब्रिज डिभिजनको प्रयास स्वरूप नेपालको 65 वटा पहाडी जिल्लाका मूल बाटोहरूमा 700 वटा पुलहरू निर्माण भइसकेका छन्, जसले मूल बाटोहरूको 12,000 किलोमिटर सञ्जाललाई वर्षभरि चालू राखेको देखिन्छ। यसैगरी 57 पहाडी जिल्लाका मूल बाटाहरू तथा केन्द्रीय सेवाहरूको नक्सा तयार भएको छ। मूल बाटाहरूमा भएका नदी तर्ने ठाउँ तथा पुलहरूको केन्द्रीय पुल रजिस्टर तयार गरिएको छ। योजना तथा अनुगमन सूचना पद्धतिको विकास गरिएको छ। हाल 4000 भन्दा बढी सुरक्षित एवं टिकाऊ पुलहरूले देशभरिका नदी किनाराहरूलाई जोडेका छन्। करिब 4000 वटा पुलको लम्बाई एकै ठाउँमा जोड्ने हो भने 280 किलोमिटर भन्दा बढी हुन्छ। त्यसमा हरेक वर्ष करिब 200 भन्दा बढी नयाँ पुलहरू थपिने क्रम जारी छ। यसरी हेर्दा सस्पेन्सन ब्रिज डिभिजन केन्द्रीय तहमा पुल उत्पादन गर्ने संस्थाको रूपमा स्थापित भएको देखिन्छ। स्थानीय दृष्टिकोणबाट हेर्दा यसले केवल अनुरोधको आधारमा मात्र पुलहरू बनाइदिन्छ, त्यो पनि बिल्कुल सित्तैमा भन्ने मान्यता जनमानसमा बढेपछि यस्ता पुलको माग स्वतः बढ्न थाल्यो। बढ्दो मागलाई सस्पेन्सन ब्रिज डिभिजन एक्लैले सम्बोधन गर्न सक्ने स्थिति रहेन। फलस्वरूप झोलुङ्गे पुल निर्माण कार्यलाई स्थानीय निकायमा निक्षेपण गर्नुपर्ने आवश्यकता महसुस भयो। हाम्रो जस्तो विभागले, जुन विभागको उद्देश्य नै ग्रामीण विकास, गाउँको कुना कामदारामा जसको ध्यान पुगेन, अरू सबै विभाग यस्तै इन्जिनियरिङ काम गर्ने अरू विभागले अलि सहर अलि पाएक ठाउँमा काम गर्ने रुचाएका छन् भने हाम्रो जन्मै नै विकट कन्दरामा गएर काम गर्न नै खडा भएको हुनाले यसको त्यो कुरामा यसले चाहिँ नि त्यो गर्न सक्ने हामीले क्षमता पनि छ र क्षमता छैन भने पनि हामीले त्यसलाई विकसित गर्दै लैजानुपर्छ र तालिम दिँदै लानुपर्छ र दात्री संस्था निरन्तर रूपमा संवाद एक किसिमको बहस चलाउनुपर्छ र यसमा प्रत्येक ग्रामीण विकासको योजनामा झोलुङ्गे पुलको अङ्ग नभएको ग्रामीण विकास योजना छैन। त्यसकारण झोलुङ्गे पुल निरन्तर सबै कार्यक्रमले झोलुङ्गे पुल बनाइरहेको पनि हामी देख्छौँ। हरेक कार्यक्रममा झोलुङ्गे पुल बनाउने भन्दा पनि अब झोलुङ्गे पुलको मात्र एउटा वृहत कार्यक्रम भन्ने, देशलाई यति वर्षमा यो रूपमा झोलुङ्गे पुलले पुगाएपछि जनताको न्यूनतम आवश्यकता पूर्ति हुन्छ भन्ने किसिमको एउटा नीति बनाएर लगेर र त्यसको लागि छुट्टै एउटा ठुलो एक किसिमको एउटा झोलुङ्गे पुल सेक्टरकै अथवा सब सेक्टरकै एउटा वृहत परियोजना बनोस्, जसलाई चाहिँ एकदम राष्ट्रिय स्तरमा चाहिँ नीति निर्माण र समर्थन र एक किसिमको सहयोग चाहिँ जाओस् पुगोस् अनि त्यसमा चाहिँ ग्रामीण समुदायहरूको व्यापक परिचालन होस्, त्यस किसिमको रूपमा बनाएर लैजान खाँचो छ। त्यो दिशामा अन्य सेक्टरहरूमा सडकको सेक्टरमा अरू सेक्टरमा त्यसमा हामी काम पनि गरिरहेछौँ। झोलुङ्गे पुल सेक्टरमा अझै काम गर्नलाई अझै बाँकी छ। त्यो काम चाहिँ अब निकट भविष्य हामी गर्नुपर्छ र गर्छौँ। व्यवहारिक विकेन्द्रीकरणतर्फ सस्पेन्सन ब्रिज डिभिजनका प्रयासहरू आर्थिक सहयोग र मूल बाटोमा रहेका झोलुङ्गे पुलहरूको सामान्य सम्भारको जिम्मेवारी जिल्ला विकास समितिहरूलाई हस्तान्तरण गर्ने कामबाट आरम्भ भएको देखिन्छ। सोही अनुरूप झोलुङ्गे पुल रणनीति 2062 तयार गरी लागू गरिएको छ। झोलुङ्गे पुल रणनीति 2062 अनुसार लामो तथा छोटो तरिको झोलुङ्गे पुल निर्माण कार्य स्थानीय समुदायको सहभागितामा जिल्ला विकास समिति मार्फत गरिन्छ। यसरी झोलुङ्गे पुल निर्माण कार्य विकेन्द्रित गरिएकोले अब सस्पेन्सन ब्रिज डिभिजनबाट जिल्लाको प्राविधिक र संस्थागत क्षमताले नधान्ने बढी लम्बाइका जटिल प्रविधियुक्त र बहुत्तरी झोलुङ्गे पुल मात्र निर्माण गर्ने र झोलुङ्गे पुल निर्माणको लागि जिल्लाबाट माग भई आएमा प्राविधिक सहयोग उपलब्ध गराउने काम हुने गर्दछ। आज केही अति दुर्गम क्षेत्रहरूमा बाहेक धेरै जसो ठाउँमा एउटा न एउटा नदी तर्ने सुरक्षित साँगो फेला पार्न 3 घण्टा भन्दा बढी हिँड्नु पर्दैन। यो दूरीलाई 1 घण्टाको फेरोमा घटाई झोलुङ्गे पुल निर्माण गर्ने उद्देश्यका साथ झोलुङ्गे पुल रणनीतिको कार्यान्वयन गरिएको छ। यस डिभिजनबाट सम्पन्न गरिएका उल्लेख्य कार्यहरूमध्ये सम्भवतः विश्वको सबैभन्दा लामो 1453 मिटर लम्बाइको दोधारा चाँदनी मल्टी स्पान ब्रिज निर्माण भएको छ। यस पुललाई विश्वकै सबैभन्दा लामो पैदल पुलको नाममा गिनिज बुक अफ ओल्ड रेकर्डमा दर्ता गराउन प्रयास भइरहेको छ। यसका अतिरिक्त हालसम्म बनेकोमा एउटै स्पानका सबैभन्दा लामो सस्पेन्सन ब्रिज
मदन आश्रित झोलुङ्गे पुल चितवन र सबैभन्दा लामो सस्पेन्डेड ब्रिज बुवाजोर झोलुङ्गे पुल खोटाङ जिल्लाको सुनकोशी नदीमा सम्पन्न भइसकेका छन्। यसैगरी मनाङ जिल्लाको फू गाउँमा पर्ने ढुलु खोला पुल करिब 5000 मिटर उचाइमा रहेको छ, जुन सम्भवतः विश्वकै सबैभन्दा बढी उचाइमा बनेको झोलुङ्गे पुल हो। हालसम्म सस्पेन्सन ब्रिज डिभिजनको आफ्नो प्रयासबाट 700 वटा पुलहरू निर्माण कार्य सम्पन्न भइसकेको छ भने 20 वटा झोलुङ्गे पुलहरू निर्माणाधीन छन्। प्रत्येक वर्ष बजेटको उपलब्धता अनुसार न्यूनतम 6 वटा नयाँ र जटिल प्रकृतिको पुलहरूको निर्माण गर्ने लक्ष्य रहेको छ। पुल निर्माणको कार्यक्षेत्रलाई दुईतिर बाँडियो, एउटा स्थानीय निकायमा साना पुलहरू निर्माण गर्नको लागि र केन्द्रीय स्तरमा जटिल प्रकृतिका र लामा स्पानको पुलहरू निर्माण गर्नको लागि। त्यसैले अब जिल्लाको र सस्पेन्सन ब्रिज डिभिजनको कार्यक्षेत्र अलग अलग भएको हुनाले सस्पेन्सन ब्रिज डिभिजनको कार्यक्षेत्र अझै पनि देशमा थुप्रै त्यस्ता प्रकृतिका ठूला पुलहरू निर्माण गर्नुपर्ने अवस्था भएको हुनाले यसको महत्त्व घटेको जस्तो हामीलाई लाग्दैन। यसको अरू जिम्मेवारीको क्षेत्र अरू जटिल भएको छ, किनकि अब त हामी एफोर्ड गर्न सक्ने अवस्थामा छौँ, ती पुलहरू बनाउनु पर्ने अवस्था छ। त्यसैले रणनीतिक महत्त्वका र लामा स्पानका पुलहरू अझै पनि थुप्रै बन्नुपर्ने भएको हुनाले सस्पेन्सन ब्रिज डिभिजनले ती पुलहरू आगामी दिनमा निर्माण गर्दछ। सस्पेन्सन ब्रिज डिभिजनले ठेक्कापट्टा प्रणालीबाट निर्माण व्यवसायीहरूद्वारा टर्न की प्याकेजमा झोलुङ्गे पुल निर्माण कार्य गर्दछ। यस प्रणालीमा निर्माण स्थलको सिभिल निर्माण कार्य, स्टिल पार्ट्सको फ्याब्रिकेसन गर्ने कार्य, सम्पूर्ण झोलुङ्गे पुल जडान गर्ने कार्य तथा झोलुङ्गे पुल निर्माणको लागि आवश्यक सम्पूर्ण प्राविधिक जनशक्तिको र सुपरभिजनको जिम्मा निर्माण व्यवसायको हुन्छ। सस्पेन्सन ब्रिज डिभिजनका प्राविधिकहरूले ठेकेदारका प्राविधिकबाट भए गरेका कार्यहरूको निरीक्षण अनुगमन गरी सुधार गर्नुपर्ने कामहरूबारे निर्देशन दिने गर्दछन्। अरू उसमा चाहिँ कस्तो छ भने ठेकेदारहरूले चाहिँ पुरा जिम्मेवार हुने चाहिँ देखिँदैन। यो टर्नकी प्याकेजमा चाहिँ सम्पूर्ण जिम्मेवारी ठेकेदारलाई नै दिएको छ। यो कम्पनीहरू निर्माण व्यवसायीहरू पूर्ण रूपमा जुन काम गरेको छ, जुन निर्माण गरेको छ त्यसमा चाहिँ जिम्मेवार हुन् भन्ने चाहिँ मुख्य यसको उद्देश्य। यस डिभिजन मार्फत देशभरि निर्माण हुने झोलुङ्गे पुलहरूको लागि आवश्यक लट्ठाहरू जिल्लाहरूलाई वितरण गर्ने गरिन्छ। लट्ठा डिभिजनको केन्द्रीय गोदाम अमलेखगञ्जमा राखिएका छन्। डिभिजनको केन्द्र, क्षेत्रीय इकाई र केन्द्रीय स्टोर अमलेखगञ्जमा गरी जम्मा 26 जना कर्मचारीहरू कार्यरत छन्। नेपालमा झोलुङ्गे पुलसँगै स्विस शब्द गाँसिन आउँछ, किनकि स्विस सरकारले विगत 4 दशकदेखि यसमा सहयोग गर्दै आएको छ। नेपालमा बनेका झोलुङ्गे पुलहरूमध्ये सबैभन्दा बढी स्विस सरकार विकास सहयोग नियोग एसडीसी र हेल्वेटास बीबीएलएल मार्फत बनेका छन् भने सस्पेन्सन ब्रिज डिभिजन मार्फत बनेका पुलहरूको संख्या दोस्रो स्थानमा रहेको छ। अब आएर विकेन्द्रीकरणको सिद्धान्त अनुरूप जिल्ला विकास समितिहरूले समेत झोलुङ्गे पुलहरू निर्माण गर्न थालेका छन्। यसैगरी कादुरी, दुर्गम क्षेत्र विकास समिति, केयर नेपाल, एसएनभी, डीएफआईडी, यूएसएआईडी, विश्व बैंक, एसियाली विकास बैंक, जीटीजेट लगायतका संस्थाले नेपालमा झोलुङ्गे पुलको विकासका क्षेत्रमा सहयोग गर्दै आइरहेका छन्। झोलुङ्गे पुल डिभिजन अत्यन्त लामो एउटा अनुभव अँगालेको एउटा संस्था हो। 40औं वर्षको प्रविधि उसँग छ। त्यसकारणले त्यसलाई हामीले इन्टर्नलाइज गर्नुपर्छ। नेपाल सरकारले त्यसलाई संस्थागत गर्नुपर्छ र म त अझ व्यक्तिगत रूपमा के भन्छु भने झोलुङ्गे पुल डिभिजनलाई पर्मानेन्ट बनाइनुपर्छ। पर्मानेन्ट डिभिजनको रूपमा त्यसलाई यो शाखालाई चाहिँ अपग्रेड गरेर त्यो चाहिँ सस्पेन्सन ब्रिज डिभिजनमा रहेको एक्सपर्टिजलाई चाहिँ ल्याएर र चाहिँ एउटा पूर्ण चाहिँ एउटा चाहिँ पर्मानेन्ट डिभिजनको रूपमा डोलीडारमा चाहिँ स्थापित गराइनुपर्छ र त्यसले चाहिँ एउटा ठुलो रूपमा एउटा चाहिँ प्रविधि विकास गर्ने, प्रविधिको अनुसन्धान गर्ने, स्थानीय निकायलाई मात्रै होइन विश्वका अन्य देशहरूलाई पनि प्रविधि हस्तान्तरण गर्ने एउटा डिभिजनको रूपमा स्थापित हुनुपर्छ र त्यसले त्यस किसिमले विश्वमा एउटा चाहिँ अग्रणी रोल त्यस डिभिजनले खेल्नुपर्छ जस्तो लाग्दछ। झोलुङ्गे पुलले करिब 80 लाख नेपालीलाई सेवा पुर्याएको छ र जुन कुल जनसङ्ख्याको 1/3 हो। झोलुङ्गे पुलको प्रविधिको विकासको सवालमा नेपाल विश्वकै अग्रणी भूमिका खेल्न सक्ने स्थितिमा रहेको छ।
साथै झोलुङ्गे पुलको तीव्र विकासले गर्दा नेपाललाई झोलुङ्गे पुलको देशका नामले पनि चिन्ने गरिन्छ। हाल नेपालको झोलुङ्गे पुल प्रविधिलाई तान्जानिया, इथियोपिया जस्ता कैयन अफ्रिकी देशहरू तथा भुटान लगायतका अन्य देशहरूमा समेत विकास गर्न थालिएको छ। झोलुङ्गे पुल रणनीतिले यस विभाग अन्तर्गत झोलुङ्गे पुल शाखा पनि स्थापना भएको छ। भविष्यमा यसको आवश्यकताहरूलाई हेरेर झोलुङ्गे पुल महाशाखा पनि चाहिन सक्छ हैन। त्यस हिसाबले संस्थागत केही चाहिँ फेरबदल त भइ नै रहन्छन्। तैपनि सस्पेन्सन ब्रिजले चलाउँदै आएको अहिलेको अलि ठुला चाहिने पुलहरू यो सस्पेन्सन ब्रिज कार्यक्रम अथवा झोलुङ्गे पुल कार्यक्रम अन्तर्गत चाहिँ निरन्तर रूपमा अगाडि बढ्नेछ भन्ने मलाई लाग्छ। यस सन्दर्भमा झोलुङ्गे पुल डिभिजनको कार्य चाहिँ भविष्यमा अझै महत्त्वपूर्ण हुँदै जाने कुरा चाहिँ स्पष्ट छ। यो क्षेत्रमा चाहिँ सरकारको र वैदेशिक लगानी चाहिँ अभिवृद्धि हुँदै जानेछ भन्ने मलाई लागेको छ। नेपालका ग्रामीण क्षेत्रमा झोलुङ्गे पुलको जसरी आवश्यकता छ त्यसरी नै नयाँ पुस्ता झोलुङ्गे पुल प्रति आकर्षित देखिन्छन्। त्रिभुवन विश्वविद्यालय इन्जिनियरिङ अध्ययन संस्थान पुल्चोकले सन् 1993 देखि सिभिल इन्जिनियरिङको चौथो वर्षमा ऐच्छिक विषय अन्तर्गत झोलुङ्गे पुल सम्बन्धी अध्यापन गराउँदै आइरहेको छ। यसैगरी ओभरसियर, सब ओभरसियर, प्र्याक्टिसनर तालिम लगायतका कार्यक्रमहरू सञ्चालन गरी यस क्षेत्रमा दक्ष जनशक्ति उत्पादन गर्ने कार्य गरिँदै आएको पाइन्छ। सडक यातायातले नछोएका हाम्रा हिमाली र पहाडी भेगको लागि झोलुङ्गे पुल निसन्देह यातायातको निर्विकल्प र महत्त्वपूर्ण संरचना हो। यसको विकासबाट देशका विकट भूभागका बासिन्दाहरूलाई एक आपसमा जोडी आर्थिक, सामाजिक र राजनैतिक जीवनका विविध पक्षमा सुगमता ल्याउन मद्दत पुगेको छ। यसको विकासमा सहयोग पुर्याउने विभिन्न व्यक्ति संघ संस्थाहरूको सहयोग अविस्मरणीय छ। झोलुङ्गे पुलको यदि इतिहास हेर्ने हो भने नेपालको पुरा भ्रमण गर्नमा टोनी हेगन अब डाक्टर हर्क गुरुङ जस्ता व्यक्तित्वहरूले नेपाललाई जसले पुरा भौगोलिक हिसाबले डुलेर झोलुङ्गे पुलको आवश्यकता र औचित्यलाई उहाँहरूले विभिन्न किताबहरू आफ्ना रिकमेन्डेसन्सहरूमा उहाँहरूले चाहिँ देखिएको छ। र यसको लागि जुन हाम्रो भनौँ न यो अहिले व्यापक रूपमा हेल्पेटास, एसडिसी अहिले प्रत्यक्ष रूपमा हामीले धेरै सपोर्टबाट आइरहेछ र त्यस्तै वर्ल्ड ब्याङ्क र एडिबीले पनि यसमा व्यापक सपोर्ट अहिले गरिरहेछ। उहाँहरूलाई म हार्दिक धन्यवाद पनि दिन चाहन्छु। भविष्यमा हामी के गर्दैछौँ भन्ने कुरा एउटा हामीले जसरी अहिलेको लागि अब झोलुङ्गे पुललाई एउटा स्पेसलाइज सेक्टरको रूपमा, सब सेक्टरको रूपमा हामीले यसलाई लिइरहेछौँ। यो सब सेक्टरलाई हामी डिजाइन गर्नको लागि एउटै अम्ब्रेलाबाट हामीले कसरी यसलाई चाहिँ बढी यसलाई चाहिँ विकसित गर्ने एउटा त्योतिर हाम्रो छ यसको नीतिगत। दोस्रो कुरा सर्टेन क्वालिटी कन्ट्रोल चाहिँ अब सेन्टरले जिल्लाहरूले जम्माले बनाउन चाहिँ हामी दिने, तर क्वालिटी स्ट्यान्डर्ड मिट गर्नको लागि सेन्ट्रलको इन्स्पेक्सन र सपोर्ट चाहिँ हामीले राख्ने त्यो चाहिँ हामी अहिले त्यो सोचले अगाडि बढिरहेछ र त्यो सम्बन्धी नीति हामी तय गरिरहेछौँ। नेपालमा झोलुङ्गे पुल निर्माणको सुरुवातदेखि आजसम्मको अवधिमा सक्रिय र महत्त्वपूर्ण भूमिका निर्वाह गरेको सस्पेन्सन ब्रिज डिभिजनलाई अझै सशक्त र प्रभावकारी ढंगले अगाडि बढाउन यसको संरचना र संस्थागत क्षमतामा अभिवृद्धि र आधुनिकीकरण गर्नुपर्ने देखिन्छ। साना र मझौला झोलुङ्गे पुल कार्यक्रमलाई जिल्लामा विकेन्द्रित गरिए तापनि ठूला र जटिल प्रकृतिका झोलुङ्गे पुल निर्माण गर्न, झोलुङ्गे पुल सम्बन्धी प्रविधिको विकास गर्न र विदेशमा निर्यात गरी झोलुङ्गे पुल निर्माणमा नेपाललाई अग्रणी राष्ट्रको रूपमा चिनाउन केन्द्रमा एक सशक्त र प्रभावकारी संस्थाको जरुरी पर्दछ। हालको अवस्थामा त्यो संस्था भनेको निसन्देह सस्पेन्सन ब्रिज डिभिजन नै हो।